विश्व ज्योतिष महासङ्घ लुम्बिनी प्रदेशको प्रथम अधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। बुटोलमा भएको अधिवेशनले ज्योतिष जनार्दन नेउपानेको सभापतित्वमा नयाँ नेतृत्व चयन गरेको हो। यस्तै महासङ्घको उपसभापतिमा चेतनारायण सुवेदी, मनोहर घिमिरे, हरि पाण्ड्य चयन हुनुभएको छ। यस्तै महासचिवमा कलम पौड्याल, उपमहासचिवमा चिरञ्जीवी पौड्याल, डोमबहादुर अरियाल, विपिन भण्डारी चयन हुनुभएको निर्वाचन समितिले जानकारी गराएको छ। यस्तै सचिवमा ज्ञानेन्द्र पन्थ, संगठन सचिवमा विष्णु गौतम, प्रचार सचिवमा नवीन सुवेदी, सहसचिवमा लक्ष्मी कणेल, कोषाध्यक्षमा वसन्त पौड्याल, सहकोषाध्यक्षमा वासुदेव मरासिनी चयन हुनुभएको छ। सदस्यहरूमा लक्ष्मी भण्डारी, कुरेश पाण्ड्य, खेमराज भण्डारी, लक्ष्मीनारायण सुवेदी, गोविन्द बस्याल, शिवहरि मरासिनी, कृष्ण राम पौड्याल, राजन कार्की चयन हुनुभएको छ। विश्व ज्योतिष महासङ्घका उपमहासचिव तथा हस्तरेखा विज्ञ चिन्तामणि पोखरेलले सूक्ष्म अध्ययन गरेर मात्र ज्योतिष क्षेत्रमा लाग्नुपर्ने बताउँदै हस्तरेखाबाट पनि व्यक्तिको भविष्य पूर्ण रूपमा हेर्न सकिने बताउनुभयो। विश्व ज्योतिष महासङ्घ राष्ट्रिय समितिका सभापति कृष्णप्रसाद अरियालले धर्म संस्कृतिको संरक्षण गर्दै महासङ्घले ज्योतिष सेवालाई आधुनिकीकरण परिभाषित गर्नुपर्नेमा जोड दिनुभयो। गौ संरक्षण महासङ्घका संयोजक बाबा योगीराजले गाईको संरक्षण अहिलेको आवश्यकता रहेको बताउँदै गौ संरक्षणबाट नै धर्मको रक्षा हुनेमा जोड दिनुभयो। कार्यक्रममा नवनिर्वाचित लुम्बिनी प्रदेश उपसभापति चेतनारायण सुवेदीले ज्योतिष र मन्त्री साधनाले व्यक्तिको भविष्य निर्धारण गर्ने भएकोले ज्योतिष विज्ञानको सूक्ष्म रूपमा अध्ययन गरे मात्र ज्योतिष सेवामा लाग्नको लागि सुझाव दिनुभयो। यहाँ जुन तरिकाले स्थापना हुन्छ, जुन तरिकाले यहाँको ज्योतिष अगाडि बढ्छ, स्वच्छ रूपमा र भोलि बिहान प्रतिस्पर्धाको रूपमा हामीहरू अगाडि जानुपर्छ भन्ने मेरो मान्यता रहेको छ र सम्पूर्ण ज्योतिषप्रति विश्वास गर्ने दर्शकवृन्द र सबैप्रतिमा ज्योतिष शास्त्रले हामीहरूको नहुन सक्ने कुरा सम्भव गराइदिन सक्छ। तर व्यक्तिमा भक्तिभाव र विश्वास लिएर सत्कर्म र सत् आचरण भएका गुरुहरूसँग तपाईँहरू विनम्रपूर्वक जानुहुन्छ भने, कुनै पनि कुराहरू तपाईँहरूमा समस्या छ भने ग्यारेन्टी लिएर गर्न सक्ने सम्भावना छ। तर हरेक व्यक्तिमा साधना र सूक्ष्म अध्ययनको आवश्यकता पर्छ र सम्पूर्ण गुरुवारहरूमा मैले यही अभ्यक्त गरेँ। महाधिवेशनमा लुम्बिनी प्रदेशका 12 जिल्लाका 100 प्रतिनिधिहरूको सहभागिता रहेको थियो।